हेलो साथीहरु, फेरि पनि एउटा नयाँ भिडियोको साथमा तपाईँलाई हार्दिक स्वागत छ। म सरज थिपाल अनि तपाईँले हेर्दै हुनुहुन्छ सरज च्यानल। सो साथीहरु, आज चाहिँ तपाईँले कसरी एकदम कम समयमा कम सामग्रीको प्रयोग गरेर हेलिकप्टर बनाउन सक्नुहुन्छ साथीहरु, त्यसको बारेमा बताउँछु साथीहरु। यो एकदमै आज म तपाईँलाई विस्तृत रूपमा बताउँछु साथीहरु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नु। त्योभन्दा पहिला तपाईँले मेरो युट्युब च्यानल सरज च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने प्लिज सब्स्क्राइब गरिदिनुहोस्, साथमा भएको बेल आइकनमा क्लिक गर्नु होला। साथीहरु, अब हामी ढिला नगरिकन त्यो कसरी बनाउँछ त्यसको बारेमा बताउँछु साथीहरु। अब भिडियोमा प्रवेश गरौँ। साथीहरु, म आशा गर्दछु कि तपाईलाई मेरो भिडियो मन परेको होला। यदि भिडियोलाई मन परे भने लाइक गरिदिनुस्, आफ्नो साथीहरुमा शेयर गरिदिनुस्। कुनै सल्लाह सुझाव तथा केही जिज्ञासा तथा केही भन्नुपर्ने कुराहरु छ भने मेरो कमेन्ट बक्समा कमेन्ट गरिदिनुस्। साथै यस्तै नयाँ अरु थप र रोमाञ्चक भिडियोका लागि मेरो च्यानल सरज च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।
साथीहरू अर्को भिडियो नआउनेसम्मको लागि बाई बाई, टेक केयर।